डिसेम्बर 9 अर्थात भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रमका साथ मनाइँदैछ। दिवसका अवसरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका निकायले विभिन्न कार्यक्रम गर्दैछन्। भ्रष्टाचार नियन्त्रणका लागि गरिएका प्रयास परिणाममुखी हुन नसक्दा मुलुकमा सुशासनको अवस्था थप चुनौतीपूर्ण बन्दै गएको छ। भ्रष्टाचार निवारणमा सरकार असफल देखिएको, कमजोर न्याय प्रणाली, नीतिगत अस्पष्टता एवं तिनको कार्यान्वयनमा देखिएका उल्झनले सुशासन कायम हुन नसकेको ट्रान्सपरेन्सी इन्टरनेसनल लगायत संस्थाले औल्याएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 34 वार्षिक प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा मात्र 26,918 उजुरी दर्ता भएका थिए। स्थानीय सरकारका विरुद्ध सबैभन्दा धेरै 19,106 अर्थात् कुल संख्याको 52.80% उजुरी परेको देखिन्छ। त्यस्तै प्रदेश सरकार र मातहत निकायका विरुद्ध 4,457 अर्थात् 12.32% र सङ्घ सरकार तथा मातहत निकायका विरुद्ध 12,623 अर्थात् 34.884 उजुरी परेका थिए। सङ्घ प्रदेश सरकार विरुद्धका उजुरीमध्ये बागमती प्रदेशमा सबैभन्दा बढी छन्। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको सन् 2023 भ्रष्टाचार अनुभूति सूचाङ्कमा नेपाल भ्रष्टाचार व्याप्त मुलुकहरूको सूचीमा छ। सिपिआईमा नेपाल 35 अङ्कसहित 108 स्थानमा छ। 50 तल अङ्क हुनुलाई भ्रष्टाचार व्याप्त रहेको मुलुकका रूपमा बुझिने गर्दछ। 16 पञ्चवर्षीय आवधिक योजनाले भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचाङ्क आर्थिक वर्ष 2085-86 सम्ममा 43 पुर्याउने लक्ष्य राखिएको छ।